भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम 2074 यो ह्याप्पी तिज भन्न चाहेँ। म फेरि पनि तपाईँहरूको माझमा आउँदैछु। आजभन्दा 2 वर्ष अगाडि पनि यसरी नै आएको थिएँ र यो 2 वर्षको कार्यकालमा तपाईँहरूले मलाई मत दिएर धेरै थोरै भए पनि काम गर्ने अवसर दिनुभएकोमा फेरि पनि तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विगतलाई मैले सम्झिनु पर्दाखेरि म लगायत मेरो कार्यकालमा भएका कामहरूमध्येमा हाम्रो एनसिसीको विधान थिएन, विधान तयार पार्न हामी सफल भयौँ। त्यसै गरी हाम्रो सचिवालय थिएन, त्यो हामीले तयार गर्न सफल भयौँ। त्यसै गरी हाम्रै लाप्राकमा भूकम्प बाढी पीडितको लागि हामीले आफ्नै खल्तीबाट हालेर होस् चाहे विभिन्न स्रोतबाट हामीले लगभग भनेको 13 लाख पठाउन हामी सफल भएका छौँ। त्यसै गरी जघन्य रोगबाट पीडित हाम्रो 5 देखि 7 जना दाजुभाइ दिदीबहिनीहरूलाई खाना बस्न सहित हामीले मासिक 500 रुपियाँ दिँदै आएका छौँ। आउँदा साथीहरूले पनि यो काम गर्न सकुन्। त्यसै गरी हाम्रो चाहिँ अफगानिस्तानमा चाहिँ युद्धमा अथवा साङ्घातिक आक्रमणमा परेर जीवधन गुमाएका साथीहरूको घर परिवारको लागि चाहिँ हामीले आर्थिक सहयोग पनि हामीले इजरायलबाट पठाएका थियौँ। त्यसै गरिकन हामीले नगण्य सानातिना कामहरू धेरै गरेका छौँ। जस्तै हाम्रो चितवन समाजले गरेको कार्यक्रममा पनि हामीले कसैको ब्लड मनी भन्दा त्यहाँ पनि हामीले आफ्नो कार्य समितिबाट सहयोग पठाएका थियौँ। त्यसै गरी पोर आएको झापामा आएको बाढी पीडितको लागि पनि झापाली समाजसँग मिलेर हामीले सहकार्य गर्दै उहाँहरूलाई पनि अनेक किसिमका सहसहयोग र नगद पनि सहयोग गर्दै आएका थियौँ। त्यसै गरी हाम्रो जातीय संस्थाका कार्यक्रममा पनि एनआरएनसिसीले आर्थिक सहयोगहरू गर्दै आएको छ। जस्तै बुद्ध जयन्ती भए, त्यसै गरी चाहिँ हाम्रो जनजाति महासङ्घका कार्यक्रमहरू भए, यस्तामा पनि हामीले आर्थिक रूपमा र कन्ट्रिब्युटको हामीले एउटा छाता सङ्गठनको हैसियतले हामीले सम्पूर्ण संस्थाहरूलाई पनि एउटा छाता सङ्गठनको रूपमा भएर हामीले कन्ट्रिब्युसन गरिआएको कुरा सम्पूर्ण साथीहरूलाई सहर्ष जानकारी नै भएको होला। त्यसै गरी सबैभन्दा विशेष चाहिँ हामीले एनआरएनएनसिसीले के गर्यौँ भन्दाखेरि नेपाल र नेपालीको लागि नेपाली भनेर हामीले एउटा संस्थाको स्लोगन बोकेर आएका छौँ भने हामी यहीँ रहेका नेपालीहरू एक किसिमबाट हाम्रो मेलमिलाप थिएन। त्यसको लागि चाहिँ हामीले 2016को चाहिँ एउटा दसैँ बडा दसैँको उपलक्ष्य पारेर हाम्रो कार्य समितिले चाहिँ यहाँ भएका सम्पूर्ण चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूको लागि भनेर एउटा मैत्रीपूर्ण खेललाई चाहिँ हामी सुरुवात गरौँ। यसबाट चाहिँ एक आपसमा भाइचाराको सम्बन्ध बढ्छ र सम्पूर्ण जति पनि यहाँनिर एकअर्कामा रिसारिस बोकेरका साथी भाइहरू पनि त्यो खेलको माध्यमबाट चाहिँ एकत्रित हुनुहुन्छ भन्ने हामीले आत्मविश्वास लिएर त्यो एउटा खेलकुदको प्रतियोगिता गऱ्यौँ नभन्दै आज हामीलाई गर्व लाग्छ। त्यो आजसम्म पनि सम्पूर्ण साथीभाइहरूले कन्टिन्यू दिनुभएको छ। यसमा फेरि पनि हाम्रो व्यक्तिगत तर्फबाट होस् चाहे संस्थागत तर्फबाट होस् सम्पूर्ण हाम्रा खेलाडी साथीहरू लगायत सम्पूर्णलाई फेरि पनि हाम्रो यो सहयोग चाहिँ कन्टिन्यू रहनेछ भन्न पनि चाहेँ। त्यसै गरी विशेष गरेर हामीले एउटा चाहिँ आज हामीसँग जघन्य रोगबाट पीडित चेलीबेटी दाजुभाइहरू हुनुहुन्छ, आज यो नारायण संस्था तलमाथि भयो अथवा कमान्डिङ गर्न नसक्ने साथीहरू आउनुभयो र पदकै लागि मात्रै आउनुभयो भने ती साथीहरू जस्तो पीडामा हुनुहुन्छ त्यो पीडामा भोलि म पर्न सक्छु, तपाईँ पर्न सक्नुहुन्छ। तर म चाहन्छु अथवा हाम्रो प्यानल चाहन्छ भोलि हामी जस्तै पीडितहरूको लागि चाहिँ एउटा कोष बलियो होस् भन्नको लागि भनेर हामीले एउटा सम्पूर्ण काम गर्ने युनिट तयार पारेर हामी हिँडेका छौँ। त्यसै गरी विगतकै अवस्थालाई हेर्दाखेरि हाम्रो एनआरएन एनसिसी इजरायलको एउटा एनसिसी इजरायल भनेको एक्लो थियो, न हाम्रो समाउने लट्ठी हाँगो थियो न टेक्ने लट्ठी नै थियो। त्यसको फलस्वरूप हामीले घोषणापत्रमा प्रतिबद्धता गरेका थियौँ, हामी एनआरएन एनसिसीलाई काहीँ न काहीँ लगाएर रजिस्टर गर्छौँ भनेर हामीले तपाईँहरूको बिचमा 2015 पनि यसरी आएका थियौँ भने हामी आज युरोपमा लगेर हाम्रो एनआरएनएनसिसीलाई जोड्न सफल भएका छौँ। यो पनि तपाईँहरूको आशीर्वाद माया प्रेम र सद्भावले गर्दा आज हामी यहाँसम्म पुग्न सक्यौँ। र विशेष त यदि म पदको लोभिनी थिएँ भने जतिखेर मैले एनआरएनएनसिसी इजरायल म लगायत मेरो टिमले आफ्नो हस्तान्तरण लिँदाखेरि हामीसँग कोषै थिएन, तर आज यति काम गर्दाखेरि पनि त्यहाँ अझै पनि निकै कोषहरू छन्। यदि मलाई पदकै लोभी थियो र हामी काम गर्ने हिसाबले फेरि पनि आउन चाहँदैन थियौँ भने म फेरि पनि अध्यक्षमै दोहोऱ्याएर बस्थेँ होला, तर मलाई त्यो होइन। नयाँ योजना भएका
नयाँ स्पिरिट भएका साथीहरू चाहिँ अगाडि बढौँ भन्ने हिसाबले म आज आइसिसीमा जाँदैछु। आइसिसीको फुल फर्म के त भन्दाखेरि यहाँको एनसिसी, यहाँको जुन एनआरएन छ र केन्द्रको एनआरएनको बिचमा चाहिँ एउटा ब्रिजको काम गर्ने काम भनेको आइसिसीको हो। त्यसमा भनेको मसँग यत्रो 8 वर्ष काम गरेको अनुभव छ र केन्द्रका सम्पूर्ण साथीहरूसँग मेरो परिचित पनि छु। त्यो कारणले गर्दाखेरि चाहिँ यदि तपाईँहरूले एनआरएन एनसिसीलाई मर्न दिनुहुन्न र फेरि यसलाई राम्रोसँग गरोस् र यो भोलि हाम्रै लागि हो भन्ने चाहनुहुन्छ भने म लगायत मेरो सम्पूर्ण टिमलाई चाहिँ तपाईँहरूले एकदमै धेरै धेरै बहुमत ल्याएर चाहिँ विजय गराइदिनु हुन चाहिँ सम्पूर्ण इजरायलवासी साथीहरूलाई म ड्यु रिक्वेस्ट गर्न चाहे। हाम्रो टिममा हुनुहुन्छ अध्यक्षमा छिरिङ शेर्पाजी जस्तो तन मन धन सबै दिन सक्ने विगत 6 वर्षदेखि एनआरएनमा चाहिँ सक्रिय रूपमा लाग्नुभएका अध्यक्षज्यू छिरिङ शेर्पा हुनुहुन्छ। त्यसै गरी चितवन समाजको 2 कार्यकाल सफल कार्यकाल निभाउन सफल र चितवन समाजकी संस्थापक अध्यक्ष र संरक्षिका शान्ता ग्यावालीज्यू जस्तो मान्छेलाई हाम्रो वरिष्ठ उपाध्यक्षमा उठाएका छौँ। त्यसै गरी हाम्रो एनआरएनएको यत्रो कार्यकालमा चाहिँ हातमा हात कानमा काथमा साथमा साथ दिनुहुने हाम्रो उमा गुरुङजी उपाध्यक्षमा हुनुहुन्छ। त्यसै गरी हाम्रो यो एनआरएन एनसिसीलाई यत्रो सहयोग गर्नुहुने सुजता गौतमजी हाम्रो महिला उपाध्यक्षमा हुनुहुन्छ। त्यसै गरी हाम्रो तेन्जिङ शेर्पाजी तपाईँहरूको बिचमा प्रख्यात हुनुहुन्छ, उहाँ हाम्रो कार्य समितिमा सफल महासचिवको रूपमा फेरि महासचिवमै हुनुहुन्छ। त्यसै गरी एउटा तमु समाजदेखि लिएर जनजाति महासङ्घको अध्यक्षसम्म भइसक्नु भएको निर्मला गुरुङजी जस्तो मान्छे हाम्रो सचिवमा हुनुहुन्छ। त्यसै गरी हाम्रो कार्य समितिमै रहेर पहिला पनि तन मन धन दिने हाम्रो माया खनालजी हुनुहुन्छ सहसचिवमा। त्यसै गरी तपाईँहरू सबैले चिनिराख्नु भएको हाम्रो कादम्बरी दानाजी जस्तो मान्छे हाम्रो कोषाध्यक्षमा हुनुहुन्छ। त्यसै गरी हाम्रो धेरै संस्थामा बसेर खारिएर आफ्नो अनुभव बटुल्नु भएकी हाम्री सावित्रा लुइटेललाई हामीले सहकोषाध्यक्षमा राखेका छौँ। त्यसै गरिकन हाम्रो महिला प्रतिनिधिमा धेरै संस्थामा काम गरिसक्नु भएकी हाम्री लीला थापा मगरजी हुनुहुन्छ। अब यता पुरुष प्रतिनिधि जाँदै गर्दाखेरि अलिकति दुःख लाग्छ, यत्रो समाज सेवा गर्दा गर्दै पनि उहाँलाई आज यसले नभनौँ उसले नभनौँ आज उहाँ एकदम समस्यामा हुनुहुन्छ। नारायण थापाजी उहाँको लागि हामी आफ्नो पक्षबाट लागिरहेका छौँ। युवा प्रतिनिधिमा हाम्रो विजयी भइसक्नु भएको हाम्रो प्यानलबाट नारायण थापाजी हुनुहुन्छ। त्यसै गरी हाम्रो सदस्यहरूमा पनि एकदमै एक्टिभ हुनुहुन्छ हाम्रो निलम भट्टराई गिरीजी हुनुहुन्छ। त्यसै गरी हाम्रो सानु खतिवडा हुनुहुन्छ। त्यसै गरी हाम्रो सावित्रा खड्का हुनुहुन्छ। त्यसै गरी हाम्रो एकदमै प्रखर र मनकी धनी हाम्रो सुमी साई जस्ता टिम बोकेर तपाईँहरूको बिचमा आएका छौँ र यो 15-17 चाहिँ धेरै धेरै तपाईँहरूको मन जित्ने हामीले एउटा सुरुवात गऱ्यौँ 15-17 पनि 17-19 भनेको धेरै काम गर्न सक्छ र यसको लागि भनेको सम्पूर्ण मेरो म लगायत मेरो प्यानललाई चाहिँ विजय गराइदिनु हुन म मेरो मनदेखि र हृदयदेखि हजुरहरूसँग एकदमै आशावादी छु र विश्वास पनि गर्दैछु भन्दै 2 शब्द यही टुङ्गाउन चाहेँ। धन्यवाद, ह्याप्पी तिज।